सुत्नु पर्यो बिहान एकचोटि जानु पर्यो केटाहरू के गर्दैछन् तैँले विदेशमा गएर कति कमाउँछस् महिनाको? मैले 40 पैसा 40-50 कृषिमा गर हेर विदुर। म अहिले पनि तँलाई भन्छु स्वदेशमै केही गर्न सकिन्छ स्वदेशमै गर। कान्छ यो तेरो कुरा छोड्दे अब रात पर म चाहिँ लागे कान्छ हेर यो त गाई गोठै सम्हालेर बस्न। यसलाई म पछाडि धुन्छु अब त्यसको बाँकी साकी पनि तिर्न छ अब चाहिँ म केही गर्छु कुरा गर्दै होइन के दिएको भने विगत लामो समयको लकडाउनका कारण समयमा खाद्य तथा किराना सामग्रीको मागलाई पूर्ण रूपमा असहज परिस्थितिमा पनि पुरा गर्दै अब लकडाउन पछि खुल्ला भएको बजारले व्यापारमा अत्याधिक वृद्धि गर्ने सम्भावना रहेको र आफूसँग ठुलो तिमीले के को लागि पैसा लिन आँटेको त्यो चाहियो यो पैसा गाडी किन्ने भनेर लिन आँटेको कि सामान किन्ने भनेर यस स्टोरको यस स्टोरको कतिवटा ग्राहक नियमित छन् अरे नियमित किन्ने 32 पूजा बस्छन् 32वटा बिक्री योग्य तिम्रो बारेमा केही भन त तपाईसँग सबै मेरो बायोडाटाहरू छँदैछ तपाईँले हेर्नु भएन तपाईँसँग त्यहाँ नभएको म एउटा कुरा भन्छु मलाई चटपटी मनपर्छ झालमुरी होइन ठीक छ तर तिम्रो पढाइको मार्क्सहरू त एकदमै कम्ती मलाई क्लासमा बसेर त्यो बोरिङ लेक्चरहरू सुनिराख्न मन लाग्दैन र मलाई किताबहरू घोकेर क्लासमा बसेर सम्झेर लेखिराख्न मन लाग्दैन त्यसको लागि ल्यापटप छ कम्प्युटर छ इन्टरनेट छ गुगल छ त्यहाँबाट सर्च गरेर लेख्दा पनि त भइहाल्छ नि तिमीले एक्लै प्रोजेक्ट गरेछौ किन मैले मेरो आइडिया प्रोजेक्ट समितिलाई दिएको थिएँ र प्रोजेक्ट समितिले यो आइडिया काम नराम्रो हो भनेर रिजेक्ट गरिदियो मैले यस विषयमा विवाद पनि गरेँ मेरो आइडियालाई बुझ्न सक्नु भएन पनि भने उहाँहरूले भन्नुभयो यदि तिमी साथै जिनियस छौ भने हामी तिम्रो प्रोजेक्टलाई स्वीकार गर्छौँ तिमी गरेर देखाऊ हेरौँ कस्तो गर्छौ त्यसपछि मलाई कसैले साथ दिएन त्यसो भए त्यो प्रोजेक्ट तिमी एक्लैले गर्यौ मैले त्यो प्रोजेक्ट एक्लैले सकेँ त्यो प्रोजेक्ट सक्नको लागि मलाई 1.5 वर्ष समय लाग्यो त्यस कारणले मेरो ब्याचलरको क्लास सक्न मलाई 6 वर्ष समय लाग्यो बट त्यसको लागि मलाई कुनै गुनासो छैन तिमीलाई एकाउन्टको बारेमा थाहा छ हजुर थाहा छ ब्यालेन्स सिटको काम के हो ब्यालेन्स सिटले के देखाउँछ ब्यालेन्स सिटले कुनै पनि व्यवसायहरूको सम्पत्ति दायित्वहरूलाई देखाउँछ त्यसले सम्पत्ति दायित्व चाहिँ बराबर भएको देखाउँछ प्रॉफिट एन्ड लस एकाउन्ट भनेको थाहा छ हजुर थाहा छ प्रॉफिट एन्ड लस एकाउन्टको काम के हो र प्रॉफिट एन्ड लस एकाउन्टले के देखाउँछ प्रॉफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ व्यवसायमा भएको खर्च र आम्दानीलाई राखेर व्यवसायमा नाफा घाटा कति छ त भनेर देखाउने एउटा स्टेटमेन्ट हो एकाउन्टिङमा ट्रायल ब्यालेन्स भनेको के हो र ट्रायल ब्यालेन्सले के काम गर्छ ट्रायल ब्यालेन्स भनेको चाहिँ दोहोरो लेखा प्रणाली अनुसार डेबिट र क्रेडिट बराबर छ वा छैन भनेर पत्ता लगाउने र यदि छैन भने चाहिँ त्यो कहाँ चाहिँ गलत भएको छ त भनेर हेर्नु पनि सहयोग गर्ने एउटा स्टेटमेन्ट हो all things are satisfactorily completed and I think you are in ठीक छ ओके अब तिमीलाई हामीले प्राइमरी रूपमा सिलेक्ट गरेछौँ तिमी आइतबार देखाउन सक्छौ
भाइ अफिस यतै हो ए इन्टरभ्यूको लागि हो भाइ पनि हजुर इन्टरभ्यूको लागि आएको थिएँ ए हजुरको घर कता पर्छ सर मेरो माथि हो भाइले त कता देखेँ जस्तो लाग्यो त्यही त मैले पनि हजुरलाई कहाँ देखेँ जस्तो लाग्यो तर अलिक ठम्ब्याउन सकिनँ ए अस्ति माथि गाउँमा होला बारीमा भाइ ए साँच्ची हो त है भाइ इन्टरभ्यूको लागि हो हजुर सर इन्टरभ्यूको लागि हो ए भाइको मेरोभन्दा अगाडि पालो रहेछ हजुर सर के सोध्ने हो भाइले कति कहाँ पढेर आएको पढ्न चाहिँ पढेको छु सर अब के हुने हो भित्र थाहा पाइन्छ अब अहिले बाहिर के हो कसो तिम्रो पालो पनि आउनै लाग्यो होला भित्र एकजना हुनुहुन्छ होला हजुर एकजना हुन्छ सकिने बित्तिकै मेरो पाला आइहाल्छ डर त लागेको छैन नि भाइलाई डर त खासै लाग्छ नि त्यही पनि अलिकति मनमा चिसो हो अलिअलि अब बानी नपर्दा यस्तै हुन्छ हजुर हजुर मैले चाहिँ धेरै ठाउँ दिइसकेँ भाइ हन्डर खाइसकेँ धेरै नै अब यहाँ पनि बोलाउनु भएको थियो र आएको थिएँ हुन्छ होला सर अब राम्रो दियो भने त राम्रै अब पढ्नमा राम्रै आउँछ नि त होइन हजुर ल हस् त सर मलाई बोलाउनु भयो जान्छु है त भित्र आउनु एकजना के सोध्ने हो भाइ त गयो अब आफ्नो कति बेला पालो आउने हो सर माइक कम इन सर म बस्न सक्छु प्लिज सिट डाउन थ्याङ्क यू डाटाहरू सबै सर्टिफिकेटहरू यहाँ छ ट्रायल ब्यालेन्स भनेको के हो थाहा छ भने ट्रायल ब्यालेन्स भनेको डेबिट र क्रेडिटलाई एउटा तौलिने तराजु भनिन्छ कुनै पनि संस्थाको जस्तै एउटा कुनै संस्था छ त्यो संस्थाको अवस्था कस्तो छ रिजल्ट के आयो नाफा छ कि घाटा छ भन्ने कुरा जान्न पर्यो भने के हेर्दाखेरि चाहिँ त्यो थाहा पाउन सकिन्छ इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लसको तरिकाले अनि जस्तै कुनै पनि संस्थाको सम्पत्ति अथवा पाउनुपर्ने तिर्नुपर्ने दायित्वहरू त्यो के कति कस्तो छ भन्ने कुरा जान्नको लागि के हेर्दाखेरि चाहिँ थाहा पाउन सकिन्छ त्यो बारेमा यसलाई ब्यालेन्स सिटको मार्फतबाट जान्न सकिन्छ एकाउन्ट ठिक रहेछ होइन भन्दा नलेजै रहेछ एकाउन्टको र सर्टिफिकेटहरू पनि काम गरेको रहेछ बाहिर पनि गएको देख्यो कुन देश गएको थियो बाहिर म दुबई गएको थिएँ सर यसै कामको सिलसिलामा ए भनेपछि हाम्रोमा अब एसिस्टेन्ट एकाउन्टको पोस्ट हो होइन अब यो डकुमेन्ट अनुसार हामीलाई ठिकै हो राम्रै छ अब मलाई यस्तो डकुमेन्ट यस्तो सर्टिफिकेट यस्तो एक्सपिरियन्स भएको त अब धेरैजनाको आएको छ हजुर तर अब मलाई चाहिँ भाइलाई नै राख्नुको कारण किन चाहिँ राख्नु त मेरो संस्थालाई चाहिँ अरूलाई राख्नुहुँदा भाइलाई राख्दाखेरि चाहिँ मेरो संस्था मेरो यो अर्गनाइजेसनलाई चाहिँ के बेनिफिट हुनसक्छ के दिन सकिन्छ योगदान भन्ने के लाग्छ के को कारणले चाहिँ भाइलाई छान्नु मैले यो जबको लागि एकदम इलिजिबल पर्सन हो यो पोस्टमा मैले बाहिर 3 इयर्स काम गरेको छु एउटा अफिस आउने टाइमदेखि लिएर पर्फेक्ट टाइमिङ जति पनि दिएको टास्कहरू एकदम कम्प्लिट गर्ने चाहिँ मेरो बानी छ यति हो सर ठिक छ अनि यो एप्रिसिएसन दिएको रहेछ बाहिर सम्मान दिएको रहेछ काम गरेकोमा के धेरै बेर घन्टा धेरै बेर काम गरेर दिएको हो कि दिएको कामलाई सकेर दिएको हो यो टाइममै सकेर दिएको टाइममै सकेर पाएको सर मैले ए ठिक छ अरू सबै ठिकै छ होइन हजुर सर अरू हामीले अब यहाँ हाम्रो अर्गनाइजेसनबाट हामी भाइलाई मेल मार्फत के हुन्छ जानकारी हुन्छ मेल हेर्दै गर्नु हजुर र हामीले भाइलाई सिलेक्ट गऱ्यौँ भने चाहिँ अनि अफिसमा त्यहाँ मेलमै हामीले कुन डेटदेखि आउनु भने लेख्दै हुन्छ त्यो डेटमा आउनु है त हुन्छ सर ल नमस्कार सर थ्याङ्क यू ए भाइ पनि आयो हजुर कस्तो हुँदैछ भाइ अनि इन्टरभ्यूभित्र के सोध्नु भयो What is trial balance? What is balance sheet? What is PL account? ए त्यो त मलाई आइहाल्छ नि त त्यति त म भनिदिइहाल्छु नि त। म एकदम हतार सर म लाग्छु है त ल ल भाइ ल ल मेरो पालो कति बेला आउने हो
नेक्स्ट प्लिज। बोलाउनु जस्तो छ सर मे आई कम इन कमिङ के छ नि घर बस्नु। ठिकै छ अनि काकालाई भेटियो नि होइन अस्ति? हजुर भेट्यो ए के भएको रहेछ पछि? होइन बाटोमा आउँदा आउँदै तपाईँको अज्ञात समूहहरूले अलिकति बाटोमा लुटेछन् त्यही भएर अहिले गाउँतिरै हुनुहुन्छ काका ए अब यो भनेपछि अब हाम्रोमा अस्ति कुरा भएको थियो होइन? हजुर के जब यतै गर्ने अहिले बाहिर त अब जाइँदैन नि होइन? अब बाहिर नजाने हजुरले सम्झिनु भन्नुभएको थियो त्यही भएर हजुरलाई सम्झेर एकचोटि आएको मैले पनि सम्झिरहेको थिएँ यहाँ अहिले भर्खर हाम्रो ठिक्क भ्याकेन्सी पनि यतिखेर खोलेको छ। हजुर हजुर ठिक्क टाइम भएछ भ्याकेन्सीमा पनि अब इन्टरभ्यूहरू भइरहेछ चलिरहेछ। तिनवटा पोस्टमा गरेको छ यहाँ हाम्रो अफिसमा पनि मान्छे पनि हामीलाई अब अहिले नै आवश्यकै भएको थियो ठिक्क टाइममा तिमीले पनि आएछ। हजुर राम्रो तिमीले त काम गरेको मलाई थाहा छँदैछ अब हेर्नु पनि पर्दैन यो फाइलहरू केही पनि होइन। हजुर अब हाम्रो विषयमा चाहिँ तिमीले काम गरेको चाहिँ अब म्याच हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मैले अलिकति चाहिँ जान्नु पऱ्यो होइन? सुटेबल हुन्छ कि भन्ने कुरा हाम्रोमा काम भनेको एकाउन्टको हुन्छ, ट्याक्सको हुन्छ, अब ट्याक्स भ्याटहरूको कामहरू हुन्छ, एकाउन्टको हुन्छ, अडिटहरूको तयारी हुन्छ होइन? त्यस्तो खालको हाम्रो हो। अब पहिलाको काम गरेकोमा के यसबारेमा केही थाहा छ कि पहिला अलरेडी गरेको? होइन हाम्रो पहिलाको अफिसमा त यो हुँदैन थियो तर मैले अब म्यानेजमेन्ट पढेको हुनाले चाहिँ एकाउन्ट भ्याट ट्याक्सको ज्ञान चाहिँ छ मलाई। ए त्यसो भए अब जस्तै हाम्रोमा ट्याक्सको बारेमा अलिक ज्ञान छ भने जस्तै नर्मली ट्याक्स अहिलेको रेटहरू थाहा छ कि आयकर कति के कसरी कमाइ लाग्छ भन्ने कुरा अपडेटै छ अपडेट छ? जस्तै भनौँ त यो कस्तो कस्तोलाई आयकर कति के हिसाबले लाग्छ भनेर? तपाईँको व्यक्तिगत तर्फको आयमा तपाईँको 4 लाखसम्म छुट हुन्छ अनि त्यसबाट तपाईँको भ्याट हुन्छ एउटा प्यान हुन्छ त्यहाँबाट कम्पनी हुन्छ भ्याटमा तपाईँको 50 लाखभन्दा माथि कारोबार गर्नेहरू भ्याटमा हुन्छ उनीहरूले चाहिँ तपाईँको नयाँ फिस्कल इयरबाट नयाँ बिलहरू नयाँ खरिद खाताहरू तपाईँको रिन्यू गरेर चलाउनु पर्ने हुन्छ त्यसमा तपाईँको महिनै पछि तपाईँको मास्केबारी हाल्नुपर्ने हुन्छ सधैँ अपडेट रहनुपर्ने हुन्छ भ्याटमा हुनेले चाहिँ पानमा हुनेले चाहिँ तपाईँको वार्षिक 1 वर्षमा एकचोटि कर तिर्दा भइहाल्छ लगभग बेसिक सबै नै याद रहेछ। हजुर त्यो ठिक छ। अब जस्तै भ्याटमा दर्ता भएको मान्छेहरूले चाहिँ के गर्नुपर्छ प्रत्येक महिनामा तिनीहरूलाई चाहिँ कसरी गर्नुपर्छ त्यो प्रोसिडियरहरू पनि थाहा छ अलिकति डिटेलमा भन्न सकिन्छ? हजुर सकिन्छ। तपाईँको भ्याटमा दर्ता हुने कुनै पनि सङ्घ संस्थाले सुरुमा तपाईँको खरिद गरेको बिलहरू जति सबै खरिद खातामा सार्नुपर्ने हुन्छ र तपाईँको भ्याट बिल काटेर बिक्री गर्नुपर्ने हुन्छ र त्यो भ्याट बिल पनि काटेको भ्याट बिल पनि बिक्री खातामा चढाएर तपाईँको मन्थली मास्केबारी हाल्नुपर्ने हुन्छ। त्यो नै हो गर्ने चाहिँ भ्याटको त्यही हो। हजुर अब ठिक छ भ्याटको बारेमा त्यो। अब जस्तै कुनै पनि मान्छेले कुन मितिमा चाहिँ खाता पुरानो लिने नयाँ लिने अथवा बिल पुरानो चलाउने नयाँ चलाउने कुन मितिमा चाहिँ प्रायः मान्छेहरूले आफ्नो खाता पत्ता बदल्नु पर्ने हुन्छ कि हुँदैन? बदल्नु पर्ने हुन्छ भने चाहिँ कुन मितिदेखि बदल्नु पर्ने हुन्छ नयाँ लिनुपर्ने त्यसको बारेमा थाहा छ? हजुर त्यो चाहिँ तपाईँको नयाँ आर्थिक वर्ष जब सुरु हुन्छ तब तपाईँको पुरानो खातालाई त्यहीँ बन्द गरेर नयाँ आर्थिक वर्षबाट नयाँ खातालाई प्रमाणित गराएर नयाँ खाताबाट सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ साउन 1 गतेबाट सञ्चालन गर्नुपर्ने हुन्छ। हजुर ठिकै छ। अब यसपालि त खाता प्रमाणित गर्नुपर्ने पनि आर्थिक 77-78बाट त खाता प्रमाणित गर्नुपर्ने पनि छैन होइन? हजुर सेल्फ भेरिफाई हुन्छ। सेल्फ आफैले प्रमाणित गर्ने भइहाल्यो। हजुर अरू कुरा सबै त्यही हो। खाताको बारेमा थाहा रहेछ। अब हामीलाई काम यस्तै नै हो हामीले खोजेको पनि होइन हामीले यही काम नै गर्नुपर्ने हुन्छ। अब यो डाटा हेर्नै परेन। अब भोलिदेखि नै अफिस आउने गरी आउने नि त। अब हाम्रो सेलरी कति टर्म्स कति सर्टहरू के राख्ने कति दिन छुट्टी हुन्छ हाम्रो संस्थाको अर्गनाइजेसनको होइन त्यो सबै रुल्सहरू मैले मेलमै पठाइदिन्छु। हाम्रो मेलबाटै कम्युनिकेसन नर्मली हुन्छ अनि त्यसमा केही छ भने आफ्नो कुराहरू मेलबाटै रिप्लाई गर्दा हुन्छ। सबैको मेलमा भन्दा हाम्रो डाटा बस्छ होइन? हजुर अनि त्यही कारणले गर्दा अब भोलिदेखि नै आउनु नि त ल। हुन्छ लाग्छ।
ल नेक्स्ट आउनु त को हुन्छ कमिङ गुड मर्निङ सर। मर्निङ इन्टरभ्यूको होइन हजुर प्लिज सिट डाउन डकुमेन्ट सर। बायोडाटा त पहिले हामीले हेरिसकेको छौँ होइन हजुर सर। अब यो सर्टिफिकेट मात्रै त्यो बायोडाटाको सर्टिफिकेटमा मात्रै चेक गर्न बाँकी थियो ठिक छ हेर्नु त्यहाँ जति छ मेरो डकुमेन्टहरू सबै त्यसमा छ, मजाले हेर्नु न। मार्क्सहरू त राम्रै रहेछ ट्याली ट्रेनिङ पनि लिएको रहेछ होइन हजुर सर, ट्याली ट्रेनिङ लिएको छ। अब खासमा यस्तो अफिसहरूमा युज हुने भनेको सबभन्दा धेरै ट्याली हो, त्यही भएर मैले ट्याली सबभन्दा सुरुमा सिकेको। अब यो हाम्रो अफिसमा पनि एकाउन्टिङको होइन हजुर हजुर ट्यालीको कम्प्युटरको अलिकति काम नै हो होइन यहाँ ट्याली ट्रेनिङ भएको देखियो। ल अब यो सर्टिफिकेटमा भएको कुरा पनि प्र्याक्टिकलमा कतिको ज्ञान छ भन्ने कुरा म एक दुईवटा क्वेसन सोधेर म जान्न चाहन्छु होइन ए हुन्छ हुन्छ सर, सोध्नु न। ट्यालीमा यहाँले राम्रो मार्क्स देखेकोले गर्दा मैले सोधेको नखोजेको कुरा के हो भने ट्यालीको फुल फर्म थाहा छ भाइ ए थाहा छ सर, त्यो त नर्मल युज हुने कुराहरू हो, त्यो त थाहा भइहाल्छ ट्यालीमा एक्सपर्ट हुने मान्छेलाई त्यसै पनि। ट्याली एकाउन्टिङ सफ्टवेयर ट्यालीको फुल फर्म चाहिँ के हो त तपाईँको ट्यालीको फुल फर्म चाहिँ ट्रान्जेक्सन अलोड हजुर अफ अ लिनियर लाइन यार्ड्स। ए ओके करेक्ट एन्सर। अब अर्को क्वेसनमा के सोध्न चाहन्छु भने ट्यालीमा एउटा बिओएम भन्ने वर्ड हुन्छ बिओएम भन्ने वर्डको चाहिँ मिनिङ के हो फुल फर्म के हो त्यसको फुल फर्म चाहिँ त्यसको मेन मिनिङ चाहिँ के हो भने कुनै पनि अब यो चाहिँ प्रोडक्सन कम्पनीहरूमा युज हुन्छ। प्रोडक्सन कम्पनीमा युज हुँदाखेरि जस्तै मानौँ हामीले एउटा कम्प्युटर उत्पादन गर्ने कम्पनी लियौँ। कम्प्युटर उत्पादन गर्दाखेरि धेरै थोक चाहिन्छ, जस्तै एउटा उदाहरणको लागि एउटा अब प्रोसेसर भयो, माउस, किबोर्ड, केसिन, मदरबोर्ड, यति सबैलाई लिएर पछि गएर आउटपुट गर्दाखेरि अब कम्प्युटर मात्रै आउटपुट हुन्छ नि, त्यसको बिलिङ गर्नको लागि युज गर्नको लागि चाहिँ बिओएम युज हुन्छ, जसको फुल फर्म चाहिँ बिल्स अफ मेटेरियल्स हो। ओके करेक्ट यो पनि सही उत्तरै दिन सफल भएको हुनुभएको भाइलाई धन्यवाद। अब तेस्रो प्रश्न अल्टरनेटिभ युनिट भनेको के हो र यसको उदाहरणसहित एउटा अल्टरनेटिभ युनिटको मलाई बुझाउनु पर्यो उदाहरणसहित के हो कसरी कहाँ प्रयोग हुन्छ ट्यालीमा ट्यालीमा सर्वप्रथम त युनिट दुई खालको हुन्छन्, एउटा मेगा युनिट जसलाई मेन युनिट पनि भनिन्छ, अर्को सब युनिट जसलाई चाहिँ अल्टरनेटिभ युनिट भनिन्छ। जुन युनिटको चाहिँ प्रयोग गरेर मेन युनिटको लाई बराबरसँग तुलना गर्न सकिन्छ। जस्तै अब दुईवटा युनिटलाई बराबरसँगले तुलना गरेर बनाउन सक्ने युनिटलाई चाहिँ अल्टरनेटिभ युनिट भनिन्छ होइन। त्यसको उदाहरणको लागि लियौँ, जस्तै कुनै पनि एउटा किराना पसललाई लियौँ, किराना पसलले सामान किन्दाखेरि कार्टुनमा या केजीमा लिन्छन् प्राय। म चाहिँ केजीको उदाहरण दिन्छु। जस्तै अब 1 केजी सामान किन्दाखेरि 1000 ग्राम जस्तै हुन्छ, केही जेसुकै किन्दाखेरि पनि 1000 ग्राम हुन्छ। अब जुन किन्दाखेरि केजीमा किन्छ र बेच्दाखेरि त कसैलाई पाउमा या आधी किलो या ग्राममा पनि बेच्नुपर्छ नि त। त्यो बेच्दाखेरिको युनिट र किन्दाखेरिको युनिटलाई अन्तिममा आएर बराबरसँगले तुलना गरी कति बेच्दाखेरि कति हुन्छ युनिट भनेर तुलना गर्नको लागि बनाएको युनिटलाई चाहिँ अल्टरनेटिभ युनिट भनिन्छ। ओके ठिक छ। अनि भाइको यस्तो गेटअप हेर्दाखेरि चाहिँ मान्छे कुट्ने खालको देखिन्छ होइन अब तर यहाँ मार्क्स हेर्दा चाहिँ निकै राम्रो राम्रो मार्क्स चाहिँ 80%, 85% आइरहेछ। अनि यो आफूले कसरी यस्तो भयो सर तपाईँलाई थाहा छैन, डोन्ट जज अ बुक बाई इट्स कभर। कुनै पनि चिजको अब जज गर्नुभन्दा अगाडि त्यसको कभर होइन क्या भित्री पेज हेरेर गर्नुपर्छ। त्यही भएर गेटअपमा नजानु न, पछि गएर तपाईँलाई मैले के कति बेनिफिट दिन सक्छु त्यसमा ध्यान दिनु न। कुरा त तरो गरे वा यो चाहिँ मलाई पोइन्ट साह्रै गजब लाग्यो होइन। हजुर सर। अब ठिक छ यो अरू सबै कुराहरू स्ट्रङ रहेछ होइन। ट्यालीको मैले जान्न खोजेको कुरा पनि एकाउन्टिङको यो ट्यालीको नलेज हाम्रो यहाँ हाम्रो रिक्वायरमेन्ट अनुसार ठिक छ।
ल अब म खबर गर्छु सेलरीको एउटा एग्रिमेन्ट हुन्छ होइन हजुर त्यो सर। भोलि म यहाँ आएपछि त्यसलाई तयार पारेको हुन्छु अब भोलिदेखि अफिस जोइन गर्न आउनु नि त कति गर्ने टर्म्स एन्ड कन्डिसन सबै त्यसमा हुन्छ ल हुन्छ सर। ओके सर राम्रो छ ल आज राम्ररी जानु अब कङ्ग्रेचुलेसन्स भोलिदेखि आउनु थ्याङ्क यू सर। ल ल सर त्यो मेरो डकुमेन्टहरू यो डकुमेन्टहरू अब हामीलाई एक कपी फोटोकपी भोलि नै ल्याएर आउनु ल सर त्यसो अब घरमा लड्नु दिँदा हुन्छ नि, होइन? एकदम मजाले लड्डु दिनु अब धन्यवाद सर। ल हस्